अरे यार यो के हेरिहालेँ मैले, अजब गजब स्वाग, थ्रिल, मास, एक्सन, पावरफुल डायलग, बिजिएम स्टाइल सब छ यसमा। म फिल्म हेर्दा मलाई कति धेरै सिन्सहरूले सरप्राइज गरिदिन्थ्यो। अब यो के चल्दैछ यार, मतलब के भइरहेको छ स्क्रिनमा भनेर गुज बम्स आइहाल्थ्यो। स्क्रिन वाज अन फायर। जेलर मुभी इज अ मस्ट वाच मुभी। यदि तपाईँ एक्सन थ्रिल लभर हुनुहुन्छ भने या त्यसै पनि फिल्म हेर्ने सोच बनाउँदै हुनुहुन्छ भने यो फिल्मलाई चाहिँ नछुटाउनुहोस्। हिन्दी डबिङ अलिकति डिफ्रेन्ट खालको छ बट राम्रै छ। फिल्मको राइटिङ डायलग्सहरू अजीब टाइपको छ बट पुरै मजा दिन्छ। फिल्ममा कमेडीको कुनै पनि कमी छैन। फिल्ममा हिरो होस् या भिलेन सबले कमेडी गरेर आउँछन् र कमिक रोलमा हाम्रो योगी बाबु छन्, सुनिल छन्, भिटिएस कनेक्ट, त्यसैले फिल्ममा कमेडीको डोज बवाल छ। फिल्ममा क्यामियोहरूको पनि कुनै पनि कमी छैन र क्या मजाले क्यामियोहरूलाई युज गरेका छन् हाम्रो डाइरेक्टरले भाइ, स्मार्ट डाइरेक्टर। र रजनीकान्त सरलाई यस्तो खतरा तरिकाले प्रेजेन्ट गरेका छन् डाइरेक्टर मेन्सनले, ओ भाइ यार तपाईँ फ्यान भइहाल्नुहुन्छ रजनीकान्त सरको फेरि। र हिरोलाई कसरी प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरा यो डाइरेक्टर नेल्सनसँग सिक्नुहोस्। क्या बवाल तरिकाले प्रेजेन्ट गरेका छन् रजनीकान्त सरलाई। र भाइ यार रजनीकान्त सर क्या लाग्छ यार, यो उमेरमा पनि यस्तो खतरा पर्फर्मेन्स र स्वाग दिएका छन्। ओहो हो हो भाइ, हेरेर मतलब दिवाना भइहाल्नुहुन्छ। डाइरेक्टर नेल्सनको त तारिफ गर्नैपर्छ, द क्याप्टेन अफ द सिप। फिल्मको स्टोरीको बारेमा कुरा गर्नुहुन्छ भने फिल्मको स्टोरी नर्मल नै छ बट यो स्टोरीलाई यस्तो दामी तरिकाले प्रेजेन्ट गरेका छन् नि, विथ क्रिएटिभिटी। बिचबिचमा क्यामियोज आइरहन्छ, पावरफुल बिजिएम बजिरहन्छ, कमेडी आइरहन्छ। सो यसले चाहिँ यो फिल्मलाई झन् स्पेसल बनाइदिन्छ र साथै फिल्ममा ब्लड पनि हेर्न मिल्छ, रुथलेस किलिङहरू छ। त्यसैले हल्का मुटुलाई चाहिँ तगडा बनाएर बस्नु होला किनकि चार पाँच ठाउँमा यस्तै सिन्सहरू आउनेछ। र ओभरअल जेलर मुभी इज अ कोम्बो मास मुभी। फिल्मले भरपूर मजा दिन्छ र तपाईँहरूले जेनरल मुभी हेरिसक्नु भएको छ भने तपाईँहरूको प्रतिक्रिया के छ तल कमेन्ट सेक्सन खुला छ, लेखिदिनु होला। र मैले साथै योभन्दा अगाडि कदर मुभीको बारेमा पनि कुरा गरेको छु, यता कतै लिङ्क हेरिदिए होला, हेर्दा हुन्छ। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच एन्ड जय नेपाल।